नमस्ते भाइ बहिनीहरू। यो भोल्युमेट्री एनालाइसिसको न्युमेरिकलको सिरिजमा यो 14औं संस्करण चाहिँ हो। अब यो न्युमेरिकल हेरौँ त। यसमा भनेको छ 0.4 ग्राम of divalent metal was dissolved in 50 cc of 0.64 NaCl and the solution was diluted to 100 cc. Then 25 cc of the solution required 27.3 cc of 0.11 NaOH for complete neutralization. Find the atomic weight of metal. Okay. क्वेसनलाई एकपल्ट राम्रोसँग हामी पढौँ त। अब हेरौँ, जुन चाहिँ हामीले चाहिँ भोल्युमेट्री एनालाइसिसको मास्टर चार्ट हेरेका थियौँ त्यसमा हामीले पढेका थियौँ कि तीनटा प्रश्नको उत्तर चाहिँ खोज्नु पर्यो। पहिलो, के यो क्वेसन रिएक्सन सम्बन्धी हो? डेफिनेटली यो क्वेसन रिएक्सन सम्बन्धी चाहिँ हो, होइन? यहाँ न्युट्रलाइजेसन भन्ने शब्दको प्रयोग पनि गरिएको छ, राइट? यो रिएक्सन सम्बन्धी क्वेसन हो। एकभन्दा बढी वस्तुहरू चाहिँ दिएका छन्, सो देयर्स नो कन्फ्युजन है, यो रिएक्सन सम्बन्धी क्वेसन चाहिँ हो। दोस्रो, के यसमा जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ तीमध्ये कसै पनि मास दिएको छ त? सोधिएको छ त? यस, 0.4 ग्राम, होइन? मेटलको मास दिएको रहेछ। सो यसलाई हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट सल्भ चाहिँ गर्नु पर्यो। तेस्रो, के रिएक्सन कम्प्लिट छ? यस, रिएक्सन कम्प्लिट छ, किनभने यहाँ न्युट्रलाइजेसन भन्ने शब्दको प्रयोग भएको छ, सो रिएक्सन इज कम्प्लिट। सो यो क्वेसन पढिसकेपछि हामीले थाहा भइसकेको छ कि यसलाई चाहिँ हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्टको आधारमा सल्भ गर्नु पर्यो र जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेछ तिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुनु पर्यो? बराबर चाहिँ हुनु पर्यो, बिकज रिएक्सन इज कम्प्लिट। ओके, अब हेर, क्वेसनलाई चाहिँ हेरौँ, पढौँ, बुझौँ। हामीसँग 50 cc अफ 0.64 NaCl चाहिँ छ। यसमा हामीले 0.4 ग्राम अफ डाइभलेन्ट मेटल चाहिँ हाल्यौँ। के हो? मेटलले एसिडलाई कम्प्लिटली न्युट्रलाइज गर्यो त? एसिड नट। यो मेटल र एसिडको रिएक्सन भइसकेपछि केही मात्रामा एसिड बाँकी नै छ। यो बाँकी रहेको एसिडलाई हामीले चाहिँ डाइल्युट गर्यौँ। डाइल्युट गरेर भोल्युम कति बनाइदिउँ त? 100 cc। अब सम्पूर्ण 100 cc लाई हामीले चाहिँ न्युट्रलाइज गरेनौँ। यो 100 cc बाट हामीले चाहिँ कति झिक्यौँ त? 25 cc चाहिँ झिक्यौँ। र यो 25 cc लाई न्युट्रलाइज गर्नको लागि हामीले कति मात्रामा NaOH युज गर्नु पर्यो? 27.3 cc अफ 0.11 NaOH प्रयोग चाहिँ गर्नु पर्यो। ओके, ध्यान दिने, मेटल र एसिडको रिएक्सन भइसकेपछि जति मात्रामा अनरिएक्टेड एसिड बाँकी चाहिँ छ, रेजिडुअल एसिड, त्यसलाई हामीले डाइल्युट गरेर भोल्युम 100 cc बनायौँ। तर सम्पूर्ण 100 cc लाई हामीले न्युट्रलाइज गरेनौँ। 100 बार हामीले 25 cc झिकेर चाहिँ न्युट्रलाइज चाहिँ गर्यौँ, होइन? सो यदि 25 लाई न्युट्रलाइज गर्नको लागि चाहिँ यति मात्रामा NaOH चाहिन्छ भने हामीले 100 को लागि कति चाहियो? पहिला त्यो क्यालकुलेट गर्नु पर्यो नि त। ध्यान दिने, यस्ता सबै न्युमेरिकल्सहरू जसमा चाहिँ ठुलो भोल्युमबाट चाहिँ सानो भोल्युम झिकेर न्युट्रलाइज गरिएको हुन्छ भने पहिलो काम के गर्ने त? पहिलो काम पत्ता लगाउने, त्यो ठुलो भोल्युमलाई न्युट्रलाइज गर्न कति मात्रामा चाहिँ केमिकल चाहियो त्यो निकाल्नु पर्यो। ठिक छ, यहाँ चाहिँ 100 cc भएर चाहिँ 25 cc झिकेर न्युट्रलाइज गरिएको छ। सो पहिलो काम के गर्ने? 100 cc को लागि निकाल्ने। आफ्टर अल मेटल र एसिडको रिएक्सन भइसकेपछि जति एसिड बाँकी छ त्यो त 100 cc मा छ नि त। ओके, त्यसपछि हामी डेटा चाहिँ लिएको। हाइड्रोक्लोरिक एसिड सोल्युसनको भोल्युम कति दिएको छ? 50 cc। नर्मल टी कति दिएको छ? 0.64 N। मेटलको वेट कति दिएको छ? 0.4 ग्राम। इक्विभ्यालेन्ट वेट हामी सबैलाई थाहा छ, कुनै पनि एलिमेन्टको इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला के हो त? एटमिक वेट बाइ भ्यालेन्सी। एटमिक वेट हामीले ए मान्यो, भ्यालेन्सी कति रहेछ? 2। कसरी त? डाइभ्यालेन्ट। सो भ्यालेन्सीको 2 चाहिँ भयो। सोडियम हाइड्रोक्साइड सोल्युसनको भोल्युम कहाँ त? यो भोल्युम, यो। आखिर सम्पूर्ण अनरिएक्टेड एसिडलाई न्युट्रलाइज गर्नलाई कति मात्रामा NaOH चाहिन्छ त्यो हामीले लिनु पर्यो। नर्मली त सेम 0.11 Na भयो। अब हेरौँ त, यो क्वेसनलाई समग्रमा चाहिँ हेऱ्यो भने चाहिँ, होइन, बर्ड्स आई भ्यू हुन्छ नि, त्यो हेऱ्यो भने हामी हेर्न सक्छौँ कि हाइड्रोक्लोरिक एसिडलाई न्युट्रलाइज गर्नको लागि पहिला हामीले चाहिँ मेटलको प्रयोग गरेका छौँ। मेटलले एसिडलाई कम्प्लिटली न्युट्रलाइज गर्न सकेन। बाँकी रहेको एसिडलाई न्युट्रलाइज गर्न हामीले के प्रयोग गरेका छौँ त? NaOH को प्रयोग गरेका छौँ। सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड मस्ट बी द सम अफ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट मेटल एन्ड द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH। ए भन्ने वस्तुलाई न्युट्रलाइज गर्न पहिला बी भन्ने वस्तुको प्रयोग गर्यो, त्यसले सकेन। त्यसपछि बाँकी रहेको एलाई न्युट्रलाइज गर्न सी प्रयोग गर्नु पर्यो। ठिक, ओके। अब हेर, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने दुईटा फर्मुला चाहिँ छन्, राइट? के छन् त? यदि वेट दिएको छ भने वेट बाई इक्विभ्यालेन्ट वेट चाहिँ हो, र यदि भोल्युम दिएको छ सोल्युसनको फर्ममा छ भने नर्मली टाइम्स भोल्युम चाहिँ हो। हाइड्रोक्लोरिक एसिड सोल्युसनको फर्ममा छ, सो N1 * V1 भोल्युम केमा हुनु पर्यो? लिटरमा। मेटल, वेट अफ द मेटल बाई ग्राम इक्विभ्यालेन्ट वेट। र सोडियम हाइड्रोक्साइड फेरि हेर सोल्युसनको फर्ममा छ, सो N2 * V2 भोल्युम केमा हुनु पर्यो? लिटरमा। सो माथिको डेटा हामीले लेख्यौँ। यो माथि भोल्युम चाहिँ सीसीमा दिएको छ, यसलाई लिटरमा कन्भर्ट गर्नलाई हामीले 1000ले डिभाइड चाहिँ गरिदियो। यो पनि सीसीमा छ, यसलाई लिटरमा डिभाइड गर्नलाई हामीले 1000ले डिभाइड गरिदियो।
अब यसलाई अलिकति सजिलो पार्नलाई हामीले 1000ले मन पाइसक्यो पुरै क्वेसनलाई हामीले 1000ले मल्टिप्लाई गरिदिउँ सजिलो हुन्छ 1000 यो क्यान्सल हुन्छ यो पनि क्यान्सल हुन्छ यति बाँकी रहन्छ र यसलाई सल्भ गर्दै जाउँ त एन्सर कति आउँछ त 40.02 AMU यो चाहिँ एन्सर चाहिँ हो आशा गर्छु यो भिडियोले तपाईहरुलाई चाहिँ हेल्प गर्छ है आउँदो एक्जामिनेसनमा यसलाई अरु पनि तरिकाले सल्भ गर्न सकिन्छ अहिलेको लागि चाहिँ यही चाहिँ राखिराखौँ यदि कसैलाई कुनै डाउट छ र यदि हामी चाहिँ अझ यसमा के सुधार हेर्न चाहन्छौँ भने कमेन्टमा चाहिँ लेखे हुन्छ त्यसअनुसार नै आई विल मेक सर्टेन नेसेसरी चेन्जेस टु माई प्रेजेन्टेसन ल आजलाई हामी यहीसम्म चाहिँ राखौँ थ्याङ्क यू